वास्तवमा यो श्रम स्वीकृति भनेको चाहिँ यहाँहरूले के पनि बुझ्नुपर्ने छ भने यो हाम्रो सुरक्षाको लागि पनि हो। यहाँहरूले पहिला पनि श्रम स्वीकृति गरेर आउनु भएको छ। यहाँहरूले याद गर्नुभयो भने यहाँहरूले श्रम स्वीकृति गर्ने बेलामा 1500 रु 1500 चाहिँ कल्याणकारी कोषमा रकम जम्मा गरेर आउनुभएको छ। त्यो भनेको यहाँहरूकै हकितमा, यहाँहरूलाई समस्या पर्दाखेरि यहाँहरूको चाहिँ कल्याणकारी कार्यहरूमा चाहिँ वैदेशिक रोजगार बोर्ड मार्फत चाहिँ प्रयोग हुने गरेको छ। यहाँहरूले यता कता सुन्नु भएको पनि होला, हुन त दुर्घटनाहरू हुनु आफैमा राम्रो होइन, तर कारणवश यहाँ साथीहरूले ज्यान गुमाउनु भएको समाचारहरू हामी दैनिक जस्तो रूपमा सुन्न परेको अवस्था छ। र यसरी ज्यान गुमाउने, मृत्यु हुने कामदार साथीहरूको चाहिँ यो कल्याणकारीमा रकम जम्मा गर्दाखेरि र त्यसरी आधिकारिक रूपमा नेपाल सरकारको स्वीकृति लिएर, श्रम स्वीकृति लिएर चाहिँ जो आउनुभएको छ र उहाँहरूको जुन भ्यालिड समय छ, उहाँहरूले मृत्यु हुने कामदारको त मृत्यु भइहाल्यो तर उहाँहरूको आश्रित परिवारको लागि त्यसबाट चाहिँ केही सहुलियत प्राप्त हुने गरेको छ। जस्तो कि बोर्डबाट 7 लाख रुपियाँ र इन्सुरेन्स, जुन चाहिँ उहाँ आउने बेलामा श्रम स्वीकृति र म यहाँहरूले इन्सुरेन्स लिने गर्नुहुन्छ, त्यो इन्सुरेन्समा चाहिँ इन्सुरेन्स बापतको चाहिँ लगभग 13-14, अब त्यो अवस्था र परिस्थिति हेरेर त्यसको रकमको हिसाब हुन्छ इन्सुरेन्समा गर्दाखेरि, यो लगभग भनौँ न 20-21 लाखको हाराहारीमा चाहिँ आश्रित परिवारले राहत पाउने गर्नुहुन्छ। तर जो साथीहरूले श्रम स्वीकृति लिएर आउनु भएको छैन, कल्याणकारी कोषमा नियमअनुसार पैसा रकम जम्मा भएको छैन र त्यो मान्य अवधि त्यसको चाहिँ 2 वर्ष र थप 1 वर्ष छ, त्यसले गर्दाखेरि त्यो 3 वर्ष नागेपछि त्यसको चाहिँ भ्यालिडिटी हुँदैन। त्यसले गर्दाखेरि यहाँहरू चाहिँ त्यस्ता खालका सुविधाहरू प्राप्त गर्नबाट चाहिँ यहाँहरूको परिवारहरू वञ्चित हुन सक्ने हुन्छ। र त्यो मात्र रहेन, यहाँहरूलाई अलिक गम्भीर प्रकृतिको रोग लाग्यो, अङ्गभङ्ग हुनुभयो भने नेपाल फर्केर उपचारको लागि पनि सोही कोषबाट यहाँहरूले रकम प्राप्त गर्न सक्नुहुन्छ। यी लगायत यहाँहरूलाई समस्या पर्दाखेरि राज्यले प्रत्यक्ष रूपमा हेर्न सक्ने यी सबै प्रयोजनको लागि यहाँहरूले श्रम स्वीकृति लिन आवश्यक रहन्छ र यहाँहरू